ल अब हामीले 5:20 सम्म पुर्यौँ हामीले। अब आएन ठिकै छ, अब हामीले सुरु गरौँ त्यसो भए है त। ठिक छ हैन? ल ठिक छ सर। किन आएन आज पाइन्छ नि परेर हो कि रेकर्डिङ युट्युबमा भइहाल्छ, रेकर्डिङ हेरौँला भनेर कि के हो? त्यही भएर होला। ल सुरु गरौँ। ओके ल, अब आज हामीले पोइन्ट टपिकको नाम हो हेमाच्युरिया। के हो त हेमाच्युरिया इन चिल्ड्रेन? तिमीहरूलाई धेरैपल्ट त सोधेर, त्यति इम्पोर्टेन्ट टपिक त होइन, तर एकपल्ट दुईपल्ट सोधेर रहेछ हेमाच्युरिया फाइनल एक्जाममा। त्यही भएर चाहिँ हामीले चाहिँ हेमाच्युरियाको बारेमा पढाउँ हामीले होइन। ल सुन, अब हेमाच्युरियाको बारेमा पढ्नुभन्दा अगाडि हामीले सुरुमा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो नर्मल युरिनमा के हुन्छ त? हाम्रो नर्मल युरिनमा चाहिँ स्मल एमाउन्टमा 1 देखि 2 डब्ल्युबिसी एउटा माइक्रोस्कोपको फिल्डमा, तिमीले युरिनलाई तिमीले माइक्रोस्कोपमा राखेर हेर्दाखेरि एउटा माइक्रोस्कोपको भ्यू, तिमीले माइक्रोस्कोपको स्लाइडलाई दायाँ बायाँ नगरिकन, त्यसलाई सिफ्ट नगरिकन जति एरिया तिमीले देख्छौ नि त्यसलाई के भन्छ त? एउटा भ्यू भन्छ, एउटा के भन्छ त? फिल्ड भन्छ। त्यसलाई के भन्छ त? एउटा फिल्ड भन्छ है, त्यो FILD। सो एउटा फिल्डमा तिमीले नर्मल्ली चाहिँ अकेजनली के हुन्छ, 0 अथवा चाहिँ एउटा 0 अथवा 1 अथवा अकेजनली 2टासम्म तिमीले आरबिसी देख्न सक्छौ है त नर्मल मान्छेहरुमा अकेजनली हैन। कसैमा नहुन पनि सक्छ, नहुनु भनेको नर्मल हो। भयो भने पनि एउटा फिल्डमा अकेजनली एउटा आरबिसी देख्नु भनेको कतै कहीँ पनि नदेख्नु, कतै चाहिँ एउटा मात्र देख्नु भनेको के हो त? त्यो नर्मल हो। त्यसपछि गएर चाहिँ अब हाम्रो डब्ल्युबिसी पनि के हुन्छ? एकदम फ्यु हुन्छ, 1 देखि 2टा मात्र हुन्छ एउटा फिल्डमा हैन। अब धेरै मात्रा हामीले माइक्रोस्कोपमा हामीले चाहिँ युरिनलाई राखेर हेर्दाखेरि चाहिँ हामीले धेरै मात्रामा हामीले आरबिसी देख्यौँ र धेरै मात्रामा हामीले व्हाइट ब्लड सेल देख्यौँ भने मिनिङ के भयो त? त्यो एब्नर्मल भयो हैन, त्यो एब्नर्मल भयो। अब हाम्रो युरिनमा चाहिँ एब्नर्मल एमाउन्टमा हुनुपर्ने भन्दा बढी मात्रामा चाहिँ आरबिसी आयो हैन। आरबिसी आयो भने त्यसलाई हामीले के भन्छौँ त? हेमाच्युरिया भन्छौँ। एक्चुअली हेमाच्युरिया भनेको के हो त? प्रेजेन्स अफ ब्लड इन द युरिन इज डिफाइन्ड एज के त? हेमाच्युरिया। हेमा मिन्स ब्लड and urea means ke ta? Hemato means blood and urea means ke ta? Urine. It means that hematuria is the presence of blood in the urine. So presence of blood in the urine भन्दा पनि बेटर के भयो त? presence of RBC in the urine भन्नु पर्यो। किन युरिनमा ब्लड मिक्स हुँदाखेरि कस्तो कलर आउँछ त? रेड कलर आउँछ। त्यो रेड कलर दिने काम कसको हो त? हाम्रो रेड ब्लड सेलको चाहिँ आरबिसी को चाहिँ के त? हेमोग्लोबिनको काम हो। सो तिमीले ब्लड भन्दा पनि आरबिसी भन्ने चाहिँ यसको डेफिनेसन उपयुक्त हुन्छ। सो द प्रेजेन्स अफ ब्लड or RBC in urine is known as के त? हेमाच्युरिया। अब नर्मल युरिनमा के हुन्छ त? हाम्रो नर्मल युरिनमा चाहिँ हाम्रो आरबिसी हुँदैन, एकदम कम मात्रामा अथवा एब्सेन्ट हुन्छ भनेर बुझ्नु पर्यो हामीले। भयो भने एउटा दुईटा भनेको त्यो अकेजनली एक्सिडेन्टली कतैबाट लिक भएर आएको थियो हैन। नर्मल युरिनमा आरबिसी हुँदैन। किन हुँदैन त भन्दाखेरि चाहिँ हामीले यो बुझ्नको लागि हामीले फेरि ब्याक टु हामीले चाहिँ फिजियोलोजी र एनाटोमी बुझ्नुपर्छ। हाम्रो किडनीमा युरिन बन्ने प्रक्रियामा के हुन्छ? मैले फोटो देखाउँछु कसरी युरिन बन्छ त? हाम्रो जुन ग्लोमेरुलस हुन्छ, ग्लोमेरुलस भने के हो त? इट इज अ टफ्ट और इट इज अ बन्च अफ के त? क्यापिलरी। यो भनेको जस्तो अंगुरको झुप्पा जस्तै क्यापिलरीको के हो त? एउटा झुप्पा हो। यताबाट एफरेन्ट आर्टेरियल आएको हुन्छ, यताबाट के हुन्छ? इफरेन्ट आर्टेरियल फर्केर गएको हुन्छ। सो यता एफरेन्ट आर्टेरियल आएर र एफरेन्ट आर्टेरियल आइसकेपछि र उतापट्टि चाहिँ इफरेन्ट आर्टेरियल निस्किन भन्दा अगाडि के हुन्छ त? एफरेन्ट आर्टेरियल के हुन्छ? मल्टिपल स्मल क्यापिलरीमा क्यापिलरीमा डिभाइड हुन्छ र त्यो हरेक क्यापिलरीबाट के हुन्छ त? हाम्रो हरेक क्यापिलरीको जुन पोर हुन्छ, एन्डोथेलियमको जुन पोर हुन्छ, त्यो वालबाट के हुन्छ त? त्यो जुन जति पनि हाम्रो बोडीको चाहिँ फिल्टर हुनुपर्ने कुराहरू के हुन्छ त? फिल्टर हुन्छ हैन। अब त्यो जुन आरबिसी को जुन एन्डोथेलियल सेलहरू हुन्छ त्यसलाई हाम्रो नेचरले यसरी एडजस्ट गरेको हुन्छ कि त्यसले के को काम गर्छ त? त्यसले हाम्रो जुन चिया छान्ने जुन हाम्रो छान्ने कुराहरू हुन्छ नि, सिप भन्छ नि, एसआइभी सिप छान्ने हो। त्यो छान्ने जस्तो त्यसले फङ्सन चाहिँ त्यसले बिहेभ गर्छ, यानी कि फिल्टर जस्तो काम गर्छ। जस्तो फिल्टरको काम के हो? फिल्टर भनेको एउटा पार्टिकुलर साइजको अब्जेक्टलाई छिर्न दिने, त्योभन्दा ठुलो साइजकोलाई के गर्न? छिर्न नदिने हैन। जस्तो फर एक्जाम्पल हामी चिया छान्दाखेरि चियाको पत्तीहरू माथि छानिन्छ, चियाको जुन लिक्विड बाट के हुन्छ? तलतिर आउँछ हैन। सो त्यसले फिल्टरको काम गर्ने भयो। अब त्यसको साइज चाहिँ यसरी सेट भएको छ कि त्यसले चाहिँ हाम्रो ब्लडमा भएको ब्लड सेलहरूलाई फिल्टर हुन दिँदैन हैन। ब्लड सेल भन्दा अझै सानो यानी कि प्रोटिनहरूलाई पनि फिल्टर हुन दिँदैन। खाली के त? स्मल मोलिकुलर वेट भएको सब्सटेन्सहरूलाई मात्र फिल्टर हुन दिन्छ हैन। यानी कि प्रोटिन, प्लाज्मा प्रोटिन र त्यसपछि गएर के त? ब्लड सेलहरू फिल्टर हुँदैन, स्मल मोलिकुलर सब्सटेन्सहरू फिल्टर हुन्छ। जस्तो फर एक्जाम्पल वाटर फिल्टर हुन्छ, त्यसपछि गएर के हुन्छ? सोडियम फिल्टर हुन्छ, पोटासियम फिल्टर हुन्छ, युरिया फिल्टर हुन्छ, क्रिएटिनिन फिल्टर हुन्छ, एमोनिया फिल्टर हुन्छ,
अरू इलेक्ट्रोलाइटहरू क्लोराइड हाइड्रोजन आयन बाइकार्बोनेट सबै कुराहरू फिल्टर हुन्छ स्मल मोलिक्युलहरू फिल्टर हुन्छ त्यसको साइज सानो हुन्छ तर लार्ज मोलिक्युलहरू प्रोटिनहरू फिल्टर हुँदैन प्रोटिनहरू र आरबिसीहरू फिल्टर हुँदैन हो अब त्यही भएर हाम्रो नर्मल युरिनमा आरबिसी के हुन्छ त नर्मल्ली एब्सेन्ट हुन्छ र भयो भने पनि एउटा दुईटा मात्र अकेजनली देखिन्छ हैन सो त्यो कुरा हुन्छ नर्मल्ली आरबिसी युरिनमा एब्सेन्ट हुन्छ र डब्ल्युबिसी पनि के हुन्छ एब्सेन्ट जस्तै हुन्छ है त त्यो किन भन्दा चाहिँ त्यो चाहिँ हाम्रो जुन हाम्रो क्यापिलरीको जुन पोर हुन्छ क्यापिलरी जुन हाम्रो ग्लोमेरुलसमा भएको क्यापिलरीहरूको जुन इन्डोथेलियल सेलहरू हुन्छ त्यो इन्डोथेलियल सेलहरूको बिचको जुन ग्याप हुन्छ नि त्यसले के को काम गर्छ त त्यसले चाहिँ के छ हाम्रो चाहिँ फिल्टरको काम गर्छ त्यसले फिल्टरको काम गर्दाखेरि चाहिँ स्मल मोलिकुलर वेट भएको सब्सटेन्सहरू युरिया क्रेटिन सोडियम पोटासियमहरू यस्ता ग्लुकोजहरू एमिनो एसिडहरू सबै यस्तो कुराहरू फिल्टर हुन्छ र लार्ज मोलिकुलर वेट भएको सब्सटेन्सहरू जस्तो प्रोटिनहरू हैन तिनीहरू के हुन्छ त तिनीहरू चाहिँ फिल्टर हुँदैन हैन अनि त्यसरी ब्लड सेलहरू पनि फिल्टर हुँदैन तिनीहरू के हुन्छ क्यापिलरीमा रहिरहेको हुन्छ अब जुन यो हाम्रो स्मल मोलिकुलर वेट भएको सब्सटेन्सहरू जुन फिल्टर हुन्छ नि अब यो सब्सटेन्सहरू के हुन्छ यो सब्सटेन्सहरू कहाँ जान्छ फिल्टर भएर क्यापिलरी त्यो ग्लोमेरुलसको क्यापिलरीदेखि कहाँ आउँछ त हाम्रो बोमेन्स क्याप्सुलमा आउँछ बोमेन्स क्याप्सुलदेखि तलतिरको पार्टहरूको बारे हामीलाई थाहा छ हैन बोमेन्स क्याप्सुलदेखि तलतिर प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल अहिले फोटो देखाउँछु म प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल त्यसपछि पछाडि गएर चाहिँ हाम्रो के त लुप अफ हेनले पछाडि के त त्यसपछि गएर डिस्टल कन्भोल्युटेड ट्युबुल र अल्टिमेटली गएर कलेक्टिङ ट्युबुल हुँदै कहाँ हुन्छ हाम्रो रेनल पेल्भिसमा गएर युरेटरमा जोइन हुन्छ हैन सो अब यो दौरानमा प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल लुप अफ हेनले र डिस्टल कन्भोल्युटेड ट्युबुलमा चाहिँ युरिन पास हुँदाखेरि के हुन्छ त हाम्रो बडीको लागि युजफुल सब्सटेन्सहरू जुन फिल्टर भएको थियो नि फिल्टर नभएको त रिएब्जर्भ गर्नै परेन हैन फिल्टर भएको कुराहरू मध्ये पनि युजफुल कुराहरू पनि हुन्छ युजलेस कुराहरू पनि हुन्छ सो युजफुल कुराहरू के हुन्छ हाम्रो चाहिँ यो जुन हाम्रो प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल लुप अफ हेनले र डिस्टल कन्भोल्युटेड ट्युबुलले के गर्छ रिएब्जर्भ गर्छ र वेस्ट प्रोडक्टहरू जस्तो फर इक्जाम्पल युजफुलमा के त युजफुल प्रोडक्टको इक्जाम्पल के त एमिनो एसिड एब्जर्भ गर्छ ग्लुकोज एब्जर्भ गर्छ हैन त्यसपछि गएर फर इक्जाम्पल हाम्रो चाहिँ त्यसपछि गएर फ्याटी एसिडहरू एब्जर्भ गर्छ हैन र हाम्रो बडीको लागि चाहिने भिटामिनहरू मिनरलहरू रिएब्जर्भ गर्छ हैन बाइकार्बोनेट आयनहरू रिएब्जर्भ गर्छ अनि वेस्ट प्रोडक्टहरू जस्तो फर इक्जाम्पल हाइड्रोजन आयन त्यसपछि गएर हाम्रो युरिया क्रिएटिनिन हैन त्यसपछि गएर हाम्रो के त युरिया क्रिएटिनिन हाइड्रोजन आयन त्यसपछि गएर हाम्रो एमोनिया हो यस्तो सब्सटेन्सहरू के हुन्छ उसले रिएब्जर्भ गर्दैन अब रिएब्जर्भ नभइसकेपछि युरिनको फ्लोले त्यसलाई त्यो सँगसँगै बगाएर हाम्रो युरिनबाट पास गरेर बडीबाट बाहिर निकालिदिन्छ सो यस्तो गर्ने भयो सो हाम्रो बडीमा चाहिँ ग्लोमेरुलर त्यो चाहिँ हाम्रो फिल्ट्रेसन गर्ने हामीले के भन्छौँ त ग्लोमेरुलर फिल्ट्रेसन ब्यारियर भन्छौँ के भन्छौँ त ग्लोमेरुलर फिल्ट्रेसन ब्यारियर यानी कि त्यो ब्यारियरले चाहिँ फिल्टरको काम गर्छ र हाम्रो चाहिँ प्लाज्मालाई फिल्टर हुँदाखेरि चाहिँ हाम्रो स्मल मोलिकुलर वेट सब्सटेन्सलाई मात्र फिल्टर हुन दिन्छ र लार्ज मोलिकुलर वेट सब्सटेन्स र हाम्रो ब्लडमा रहेका ब्लड सेलहरूलाई चाहिँ फिल्टर हुन नदिनु भएको भएर त्यसलाई हामीले के भनिन्छ त ग्लोमेरुलर फिल्ट्रेसन ब्यारियर भन्छ है त अब त्यो ग्लोमेरुलर फिल्ट्रेसन ब्यारियर कस्तो हुन्छ म तिमीलाई फोटो देखाउन चाहन्छु मेरो आवाज प्रष्ट छ मेरो आवाजमा केही प्रब्लम छ भने भन है छ र छैन प्रतिभाको आवाज प्रष्ट आएन मनिष भाइ के छ मेरो आवाज ठिक छ नि हैन हजुर सर ठिक छ पहिला यसको हेमेचुरी बारेमा बुझ्नु हुँदैन अनि तिमीले फिजियोलोजी बुझ अनि बल्ल यसको बारेमा अलिकति तिमीलाई क्लियर हुन्छ ल यो फोटो चाहिँ के छ फोटो आयो आउने नहीं सर आयो बोलो एकैछिन ल हामीले पहिलेबाट पढेको फोटो यो हो कि नै हामीले के अरे पिज्जामा बनाएको फिगर यो हो कि नै सबैलाई याद छ गाइस छ हैन फोटो देखे छ हजुर सर सिमे फोटो हामीले भने बुझिन्छ होला के हैन बुझिन्छ हैन ल ठीक छ प्रतिभा के छ फोटो ठीक छ कि छैन छ
सर देख्यो के छ हैन हामीले पढेको फोटो यही हैन एफरेन्ट आर्टेरियल देखि के आउँछ हाम्रो बडीमा ब्लड आउँछ अनि एफरेन्ट आर्टेरियल देखि बाहिर निस्केर जान्छ अब यो एफरेन्ट आर्टेरियल र एफरेन्ट आर्टेरियलको जंक्सनमा के हुन्छ त क्यापिलरीहरु के छ अंगुरको झुप्पा जस्तो बन्छ ग्रेप जस्तो बसिरहेछ कि छैन हो यसलाई हामीले के भन्छौं त ग्लोमेरुलर क्यापिलरी भन्छौं र यो हाम्रो यो मासलाई यो झुप्पोलाई यो मासलाई हामीले के भन्छौं त यसलाई हामीले ग्लोमेरुलस भन्छौं र यहाँ रहेका स्मल स्मल यो स्ट्रक्चरलाई हामीले के भन्छौं त ग्लोमेरुलर क्यापिलरी भन्छौं अब यो ग्लोमेरुलर क्यापिलरीको जुन यो वाल छ यो वालबाट के हुन्छ त प्लाज्मा फिल्टर हुन्छ के हुन्छ त प्लाज्मा फिल्टर हुन्छ प्लाज्मा फिल्टर भएर यहाँ आउँछ यो स्पेसमा आउँछ अनि यो स्पेसदेखि के हुन्छ त्यसले तलतिर आएर यो एउटा यो हाम्रो चाहिँ कस्तो छ त एउटा यु शेप्ड स्ट्रक्चर छ हैन एउटा यु शेप्ड स्ट्रक्चर छ हो यो यु शेप्ड स्ट्रक्चरलाई हामीले के भन्छौं त बोमेन्स क्याप्सुल भन्छौं यहाँबाट प्लाज्मा फिल्टर भएर बोमेन्स क्याप्सुलमा आउँछ र बोमेन्स क्याप्सुलदेखि तलतिर के त प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल र डिस्टल कन्भोल्युटेड ट्युबुल हुँदै तलतिर जान्छ सो अब यो यसको यहाँ फिल्टर हुने यो वाललाई हामीले के भन्छौं त यहाँ त देखेछ अहिले मैले देखाउँछु माइक्रोस्कोपमा यसको माइक्रोस्कोपिक भ्यू अझै डिटेल भ्यू अहिले एकछिन देखाउँछु म अनि यो जुन हाम्रो यो मेरो एरो जस्तो ख्याल गर है यो जुन यो मेरो माउसको जुन यो कर्सर छ यो एरो यो भनेको के हो त ग्लोमेरुलर फिल्ट्रेसन ब्यारियर हो भनेको तिम्रो यो क्यापिलरीको जुन यो वाल छ यो वालले नै के हो त कुन कुरालाई फिल्टर हुन दिने कुन कुरालाई फिल्टर हुन नदिने भनेर कन्ट्रोल गर्ने काम गर्छ है त सो यसलाई हामीले के भन्छौं त ग्लोमेरुलर फिल्ट्रेसन ब्यारियर भनेर भन्छौं है त त्यो भयो अनि हामीले अब यसलाई अझै डिटेल हुनु पर्दा यस्तो पनि देखिन्छ अझै अर्को भ्यूमा देखाउनु पर्दा है त है आउँदैछ लोड हुँदैछ यस्तो पनि देखिन्छ है यस्तो पनि देखिन्छ त्यसपछि गएर चाहिँ अनि यसको अझै माइक्रोस्कोपिक भ्यूमा भन्नु पर्दा यस्तो देखिन्छ एक्ज्याक्टली अझै है त ल यसको यो फोटो क्लियर छ नि हैन गाइस नपछि तिमीलाई ग्रुपमा हाल्दिन ठीक छ हैन यो फोटो क्लियर छ हैन ठीक छ मनिष भाइ देखिएछ हैन सर फोटो त क्लियर छ अक्षर चाहिँ खासै क्लियर छ फोटो आएन फोटो त आहा अक्षर बुझ्यो हैन हजुर अक्षर नबुझे केही छैन यो जस यो स्ट्रक्चर त बुझिरहेछ नि यहाँ पाल परेको यो गोलो गोलो स्ट्रक्चर त देखिरहेछ नि तिमीहरुले ल यही बुझाउन खोजेको ल हेर यो के हो त यतापट्टि जुन यो एरो देखाइरहेछ यो के हो त एफरेन्ट आर्टेरियल हो हैन यहाँ आउँछ यो निस्कियो यहाँबाट अर्को एरो देखाउने यो के हो त इफरेन्ट आर्टेरियल हो हैन सो हाम्रो यो एफरेन्ट आर्टेरियल र यिनीहरु के हो त यो मेरो एरो कहाँ छ यो जुन यो खाली स्पेसहरु देखिरहेछ नि यिनीहरु के हुन् त क्यापिलरी हुन् अघि हामीले जुन फोटो देख्यौं त्यसको क्रस सेक्सन हो कि त्यसलाई यसरी बिचबाट चिरेर हेर्दाखेरि चाहिँ यति धेरै क्यापिलरीको हामीले बन्च देख्छौं सो यो एउटा यो त्यसपछि गएर यो हैन यहाँ जुनमा यो फ्यान यो बुझ्यौ नि यो फेनेस्ट्रेटेड क्यापिलरी लेखेको देख्यौ नि मेरो कुरा गाइस बुझ्यौ मेरो कुरा हो यो फेनेस्ट्रेटेड क्यापिलरी लेखेको भनेको के हो त ग्लोमेरुलर क्यापिलरी हो है त ल अब हेर त अब यो ग्लोमेरुलर यो क्यापिलरीमा एकछिन है यो जुन ग्लोमेरुलर क्यापिलरी छ यो ग्लोमेरुलर क्यापिलरीमा जुन यो सेलहरुको बीचको जुन यो स्पेस देखिरहेछौ नि हो यो स्पेसबाट नै के हो त भन्दाखेरि तिम्रो चाहिँ यसले नै फिल्ट्रेसन ब्यारियरको काम गरिरहेछ है त बुझिरहेछौ देख्दै यो राम्रोसँग हेर है यो जुन यो क्यापिलरीहरु बीचको जुन यो स्पेस छ नि क्यापिलरीको सेलहरु बीचमा हो यो स्पेसले के गर्छ त ग्लोमेरुलसको फिल्ट्रेसनको ब्यारियरको काम गर्छ यो पोरबाट के हुन्छ त आरबीसीहरु छिर्न सक्दैन आरबीसी डब्ल्यूबीसी प्लेटलेटहरु छिर्न सक्दैन लार्ज मोलिकुलर वेट सब्स्टेन्सहरु जस्तो कि एल्बुमिनहरु छिर्न सक्दैन तर यो पोरबाट के छिर्छ त स्मल मोलिकुलर सब्स्टेन्स भएका चीजहरु जस्तो ग्लुकोज एमिनो एसिडहरु चाहिँ छिर्छन् हो अब यो ब्यारियरले गर्दाखेरि नै हाम्रो चाहिँ युरिनरी सिस्टम के हुन्छ त इन्ट्याक्ट रूपमा काम गरिरहेको हुन्छ अब यदि यो ब्यारियर जुन अब बुझिन्छ नि गाइस के रहेछ ग्लोमेरुलर ब्यारियर भन्ने कुरा मैले तिमीलाई हेमाजुरिया बुझाउन खोजेको कारण चाहिँ त्यही नै हो अब यदि यो ब्यारियर भयो भने के हुन्छ यो ब्यारियर टुट्यो भने के हुन्छ यहाँबाट चाहिँ अब के भयो त स्मल मोलिकुलर वेट भएको सब्स्टेन्सको सँगसँगै चाहिँ लार्ज मोलिकुलर वेट भएको सब्स्टेन्स र आरबीसी र डब्ल्यूसी पनि के हुन्छ त लिक हुने भयो है त सो यसलाई हामीले के भन्छौं त ग्लोमेरुलर बेसमेन्ट अथवा ग्लोमेरुलर फिल्ट्रेसन ब्यारियर हैन के त यसले चाहिँ फिल्ट्रेसनको काम गर्ने हो मैले तिमीलाई यही बुझाउन खोजेको यही चीज चाहिँ डिस्ट्रोय भएको भएर हाम्रो के हुन्छ बडीमा हेमाचुरिया हुन्छ ल सुन अब डिफरेन्ट टाइपको डिजिजहरुले यहाँसम्म बुझ्यो नि मनिष भाइ बुझ्यो के रहेछ ग्लोमेरुलर ब्यारियर भन्ने कुरा बुझ्यो नि बुझ्यो भने है ल सो हाम्रो चाहिँ बडीमा चाहिँ यो जुन
हैन यो हाम्रो हाम्रो कुनै पनि डिजिजले गर्दा यदि यो चाहिँ ग्लोमेरुलर ब्यारियर के भयो डिस्ट्रोय भयो भने के हुन्छ त यो जुन ग्याप हुन्छ नि अब सेलहरू मरेपछि के हुन्छ सेलहरू मरेपछि तिम्रो ग्याप त ठुलो हुने भयो नि त जस्तो फर इक्जाम्पल तिमीले यदि देवालमा कुनै पनि भित्तामा तिमीले इट्टाहरू एउटा स्पेस हुन्छ तिमीले इट्टाहरूलाई तिमीले भत्काइदियो भने के हुन्छ त्यो ग्याप के हुन्छ ठुलो हुने भयो यदि कुनै पनि डिजिजले चाहिँ यो क्यापिलरी जुन यसको जुन यो ग्लोमेरुलर जुन ब्यारियरको जुन बेस यो ग्लोमेरुलर फिल्ट्रेसन ब्यारियरको जुन चाहिँ यो बेस यो चाहिँ यो जुन क्यापिलरी इन्डोथेलियल सेलहरू हुन्छ अनि यहाँ तलपट्टि चाहिँ ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन भन्ने पनि हुन्छ कि जस्ट भनेको बेसमेन्ट मेम्ब्रेन भनेको चाहिँ यो सेलहरू जुन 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 फ्लोरमा बसेको हुन्छ नि सेलहरूको भुइँ भने के हो त बेसमेन्ट मेम्ब्रेन हो क्या सो सेलहरूको जुन फ्लोर हुन्छ नि बेसमेन्ट मेम्ब्रेन त्यो बेसमेन्ट मेम्ब्रेन डिस्ट्रोय भयो अथवा यो क्यापिलरीको इन्डोथेलियल सेलहरू डिस्ट्रोय भयो भने यो फिल्ट्रेसन ब्यारियरको यो फिल्टरको साइज के हुन्छ ठुलो हुन्छ जसले गर्दा यहाँबाट के हुन्छ त सेल्सहरू पनि के हुन्छ लिक भएर युरिनमा आउन थाल्छ अब नर्मल मान्छेमा सेलहरू युरिनमा सेल्सहरू युरिनमा आउँथेन त्यही भएर युरिन कस्तो हुन्थ्यो सफा पानी जस्तो हुन्थ्यो अब यहाँ एउटा लिक भएर यदि आरबिसी लिक भयो भने के हुने भयो त युरिनमा के हुने भयो त ब्लड देखिने भयो त्यसै गरी यहाँ एउटा प्रोटिन लिक भयो भने प्रोटिन युरिनमा आउने भयो त्यसलाई हामीले के भन्छौँ त प्रोटिन युरिया भन्छौँ होइन ब्लड आयो भने हेमाचुरिया भन्छौँ प्रोटिन आयो भने त्यसलाई हामीले के भन्छौँ त प्रोटिन आयो भने त्यसलाई हामीले प्रोटिन युरिया भन्छौँ सो यसरी चाहिँ यो हाम्रो ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन चाहिँ हाम्रो किडनीको डिफ्रेन्ट डिजिजहरूले चाहिँ डिस्ट्रोय गर्ने भएको भएर चाहिँ हेमाचुरिया हुने एउटा वान अफ द कज हो यति बुझाउनु खोजेँ ओके अब हामी हेमाचुरियामा आयौँ है त ल अब कसरी हुन्छ त अब यो हेमाचुरिया हाम्रो बोडीमा कसरी हुन्छ है अब के भन्ने कुरा हामीले बुझ्यौँ होइन अब जेनरली हेमाचुरियालाई कसरी डिफाइन गरिन्छ एउटा क्याटेगोरी एउटा चाहिँ क्राइटेरिया तोकिदिएको छ इट इज द प्रेजेन्स अफ ब्लड इन द युरिन होइन अब प्रेजेन्स अफ ब्लड भन्दा हामीले सबैलाई त भन्न मिल्दैन सो जेनरली कति भन्छ त जेनरली if there is presence of more than 5 RBC, if there is presence of more than 5 red blood cell RBC per high power field of urine specimen, कुनै पनि urine specimen को चाहिँ high power field मा हामीले माइक्रोस्कोपमा एक्जामिन गर्दाखेरि चाहिँ यदि 5 वटा भन्दा बढी एउटा फिल्ड भनेको चाहिँ स्लाइडलाई दायाँ बायाँ मुभ नगरिकन जति पनि देखिन्छ नि त्यो भने के हो त एउटा फिल्ड हो एउटा फिल्डमा चाहिँ हामीले 5 वटा भन्दा बढी आरबिसी देख्यौं भने त्यसलाई के भन्ने त हेमाचुरिया भन्ने है त सो हेमाचुरिया इज डिफाइन्ड एज के त प्रेजेन्स अफ एकैछिन So hematuria is defined as the presence of blood in the urine characterized microscopically as the presence of more than 5 RBC per high power field है त हाई पावर फिल्ड भनेको तिम्रो चाहिँ माइक्रोस्कोप हाम्रो डिफरेन्ट लेन्सहरु हुन्छ 10x हुन्छ 50x हुन्छ 100x हुन्छ हैन सो तिम्रो चाहिँ हाई पावर भनेको 100x को 100 टाइम्स पावर 100 टाइम्स पावर भयो तिमीले जुन माइक्रोस्कोपको जुन लेन्स हालेर जुन कुरा हेर्छौ त्यसलाई के भन्छ हाई पावर फिल्ड भन्छ तिमीले 10x को लेन्स हालेर गर्यो भने त्यसलाई के भन्छ त लो पावर फिल्ड भन्छ है त पावर भनेको त्यो हाई पावर फिल्डमा के हुन्छ सानो कुरा पनि इजिली देखिने भयो लो पावर फिल्डमा ठुलो कुरा मात्र देखिने भयो सो एउटा हाई पावर फिल्डमा तिमीले चाहिँ 5 वटा भन्दा बढी आरबिसी गर्न सक्यौ भने माइक्रोस्कोपमा त्यसलाई के भन्ने त इट्स कल्ड के त हेमाचुरिया है त सो मोर देन 5 आरबिसी पर हाई पावर फिल्ड 5 भन्दा कम भयो भने के भयो त इन्सिग्निफिकेन्ट हुन्छ त्यो चाहिँ है त इट मे बी अब यो कति प्रकारको हुन्छ हेमाचुरिया चाहिँ दुई प्रकारको हुन्छ एउटा माइक्रोस्कोपिक हुन्छ एउटा ग्रस हुन्छ यानी के त यदि युरिनमा चाहिँ आरबिसी को युरिनमा यदि आरबिसी को नम्बर एकदमै कम भयो भने के हुन्छ त्यो कम आरबिसी को नम्बर कम भएको भएर त्यसले युरिनको कलरलाई चेन्ज गर्न सक्दैन युरिन क्लियर नै रहिरहन्छ तर यदि चाहिँ आरबिसी को नम्बर बढी भयो भने के हुन्छ त्यो आरबिसी मा भएको हेमोग्लोबिनले युरिनको कलरलाई के हुन्छ चेन्ज गरिदिन्छ त्यसलाई क्लियरबाट रेडमा चेन्ज गरिदिन्छ रातो अथवा चाहिँ खैरो ब्राउनमा चेन्ज गरिदिन्छ सो हाम्रो यदि हामीले हेर्दाखेरि चाहिँ हामीले नेकेड आइले हेर्दाखेरि हामीले युरिनमा ब्लड देखेनौं तर माइक्रोस्कोपमा मात्र हामीले आरबिसी देख्यौं भने त्यसलाई के भन्ने त माइक्रोस्कोपिक हेमाचुरिया हैन इट क्यानट बी डिटेक्टेड विथ आवर नेकेड आई तर हाम्रो नेकेड आइले नै यदि हाम्रो चाहिँ के युरिनमा ब्लड देखिरहेछ भने चाहिँ हामी त्यसलाई के भन्नु पर्यो त ग्रस हेमाचुरिया है त ग्रस अथवा म्याक्रोस्कोपिक है त माइक्रोस्कोपिकमा के थियो त हाम्रो नेकेड आइले देखेको थिएन यदि हाम्रो नेकेड आइले हाम्रो ब्लड देखियो युरिन भने त्यसलाई के भन्नु हामीले म्याक्रोस्कोपिक अथवा चाहिँ ग्रस हेमाचुरिया भन्ने हैन सो इट मे बी माइक्रोस्कोपिक हेमाचुरिया हैन वेयर द अमाउन्ट अफ ब्लड इन द युरिन इज टू small to change the color of the urine and it can be detected only through the microscopic examination of urine urine नै हामीले माइक्रोस्कोपमा एक्जामिन गर्दा मात्र हामीले माइक्रोस्कोपिक हेमाचुरिया देख्नु भयो or it may be के त ग्रस हेमाचुरिया which is visible to the के त नेकेड आई ग्रस हेमाचुरिया के हुन्छ त हाम्रो
नेकेड आई प्रति पनि आईबाट पनि के हुन्छ त भिजिबल हुन्छ माइक्रोस्कोपमा राखेर हेर्नु नै पर्दैन है त सो यति बुझ्ने हेमाचुरिया प्रेजेन्स अफ ब्लड इन द युरिन एन्ड त्यसको क्राइटेरिया कति हुन पर्दो रहेछ त मोर देन 5 आरबिसी पर आई पावर फिल्ड जस्तो फर इक्जाम्पल तिमीहरूले युटिआई पढ्दाखेरि तिमीले एउटा पढ्यो होला नि युटिआईको एउटा क्राइटेरिया छ युटिआईको क्राइटेरियामा चाहिँ के हुन्छ भने तिम्रो चाहिँ एउटा युटिआईलाई डिफाइन गर्नको लागि चाहिँ युरिनमा चाहिँ 10 to the power 5 के त ब्याक्टेरिया 10 to the power 5 ब्याक्टेरिया भन्दा बढी चाहिँ बढी एमाउन्टमा ब्याक्टेरिया हुनुपर्छ 10 to the power 5 भनेको कति हो त 1 लाख भनेको तिम्रो चाहिँ 1 ml युरिनमा यदि 1 लाख भन्दा बढी ब्याक्टेरिया छ भने बल्ल त्यसलाई हामीले के भन्छौँ त हामीले युटिआई भन्छौँ तर हरेक ब्याक्टेरियाले के गराउँछ त एउटा कोलोनी गराउँछ किन कल्चर गर्दाखेरि युरिन कल्चर गर्यो भने हरेक ब्याक्टेरियाले चाहिँ जुन ग्रोथ मिडिया हुन्छ त्यहाँ के हुन्छ एउटा कोलोनी गराउँछ हैन कोलोनी भनेको ब्याक्टेरियाको घर हो सो तिमीले कोलोनी काउन्ट गर्दाखेरि चाहिँ 1 ml युरिनदेखि चाहिँ 1 ml युरिनलाई तिमीले कल्चर गर्दाखेरि चाहिँ कोलोनी काउन्ट गर्दाखेरि तिम्रो चाहिँ 10 to the power 5 भन्दा बढी छ भने त्यसलाई हामीले के भन्छौँ त इट्स कल्ड के त के अरे युटिआई भन्छौँ त्यो क्राइटेरिया तोक्दै 10 to the power 5 यानि कि 1 लाख भन्दा बढी ब्याक्टेरिया हुनु पर्यो यसै गरी यो हेमाचुरिया डिफाइन गर्नको लागि तिमीले के गर्दा तिम्रो चाहिँ यो आरबिसी को चाहिँ नम्बर चाहिँ एउटा हाई पावर फिल्डमा चाहिँ तिमीले मोर देन 5 आरबिसी देख्नु पर्यो सो यो भयो अब कज अफ हेमाचुरिया अब हामीले हेमाचुरियाको कज के हुन्छ हामी हेमाचुरिया कज हामीले अब डिफ्रेन्ट तरिकाले भन्न सक्छौँ एउटा कारण के भयो त अब हाम्रो युरिनमा ब्लड कहाँबाट आउँछ त एउटा किडनीबाट आउन सक्यो एउटा किडनीबाट आउन सक्छ अथवा किडनी अर्को कज के भयो त किडनी भन्दा अरू एक्स्ट्रा रिनल कज किडनी भन्दा अरू कज अरू अर्गनहरुबाट आउन सक्छ किडनी बाहेक अरू अर्गन कहाँदेखि आउन सक्छ भन्दा एउटा युरेटरदेखि आउन सक्छ अर्को ब्ल्याडरदेखि आउन सक्छ अर्को युरिथ्रादेखि आउन सक्छ हैन त्यो भयो अर्को कारण के भयो त होल युरिनरी सिस्टम जताततैबाट आउन सक्छ हैन त्यो भनेको सिस्टमिक कजहरु भन्छ सिस्टमिक कज भनेको कोही मान्छेको ब्लड क्लट नहुने डिजिज छ जस्तो कोही मान्छेलाई हेमोफिलिया छ कोही मान्छेलाई थ्रोम्बोसाइटोपेनिया भएको छ कोही मान्छेलाई स्नेक बाइट भएर ब्लिडिङ भइरहेको छ भने त्यसमा के हुन्छ होल युरिनरी ट्र्याक्टदेखि ब्लड आउन सक्छ त्यो भनेको डिफ्युज कज भएर त्यसमा कारण के हुन्छ त सिस्टमिक हुन्छ हैन सो यसरी किडनीबाट आउन सक्छ ब्लड अर्को युरेटरदेखि आउन सक्छ अर्को ब्ल्याडरदेखि आउन सक्छ अर्को युरिथ्रादेखि आउन सक्छ अब किडनीको पनि सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको के हो त ग्लोमेरुलस हो सो यदि ग्लोमेरुलसको डिजिजबाट यदि ब्लड आयो भने त्यसलाई हामीले के भन्ने त ग्लोमेरुलर हेमाचुरिया भन्ने है त ग्लोमेरुलसदेखि आयो त्यो बाहेक ग्लोमेरुलस भन्दा बाहिरपट्टि किडनीको पनि ग्लोमेरुलस भन्दा बाहिर यानि के भयो त रेनल ट्युबुल्स हैन रेनल पेल्भिस जेसुकै होस् कर्टेक्स मेडुला जेसुकै होस् यो पार्टदेखि आयो भने के भयो त नन ग्लोमेरुलर कज भयो त्यो र सँगसँगै चाहिँ अब हाम्रो किडनी भन्दा अरू सबै अर्गनहरु युरेटर ब्ल्याडर युरिथ्रा र किडनीको पनि अरू अर्गनदेखि ग्लोमेरुलस बाहेक अरू अर्गनदेखि आयो भने त्यसलाई हामीले के भन्ने त एक्स्ट्रा ग्लोमेरुलर कज अथवा चाहिँ नन ग्लोमेरुलर कज भनेर जान्ने है त ल के भयो सो अब हामीले यसरी चाहिँ हामीले सर्च डिभाइड गर्न सकिन्छ अब एउटा ग्लोमेरुलर कज भयो ग्लोमेरुलसको डिजिज भएको भएर अर्को के त नन ग्लोमेरुलस भन्दा बाहिरको डिजिज भएको भएर हैन ल अब हामी ग्लोमेरुलसमा अब ग्लोमेरुलसमा को कारण के हो त ग्लोमेरुलसमा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ग्लोमेरुलसमा बाट चाहिँ हेमाचुरिया हुने कजलाई हामीले जिनरली केमा हामीले ग्रुप गर्न सक्छौं त नेफ्राइटिक सिन्ड्रोममा हामीले ग्रुप गर्न सक्छौं नेफ्राइटिक सिन्ड्रोम भनेको के हो त मलाई थाहा छ नि नेफ्राइटिक सिन्ड्रोम के हो त नेफ्राइटिस भन्ने वर्डबाट आएको व्हाट डु मीन बाइ नेफ्राइटिस नेफ्राइटिस इज द इन्फ्लामेसन अफ के त नेफ्रोन जब हाम्रो नेफ्रोन इन्फ्लामेसन हुन्छ हाम्रो ग्लोमेरुलस बोमेन्स क्याप्सुल अरु सबै अर्गनहरु हाम्रो इन्फ्लामेसन हुन्छ त्यसलाई हामीले के भन्छौं त नेफ्राइटिस भन्छौं हो यो नेफ्राइटिस हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ जुन अघि नै मैले तिमीहरुलाई जुन ग्लोमेरुलर जुन ब्यारियर देखाए नि हो त्यो ग्लोमेरुलर ब्यारियरमा के थियो त क्यापिलरीको जुन इन्डोथेलियल सेल्सहरु थियो यतापट्टि इन्डोथेलियल सेलहरु थियो इन्डोथेलियल सेलहरुको बिचमा एउटा सानो ग्यापहरु थियो अनि त्यसको तलपट्टि चाहिँ ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन थियो अनि यतापट्टि तलपट्टि के थियो त बोमेन्स क्याप्सुल थियो बोमेन्स क्याप्सुलले चाहिँ त्यसले त्यहाँबाट फिल्टर भएर आएको प्लाज्मालाई रिसिभ गर्ने काम गर्थ्यो भाँडा जस्तो थियो हैन जस्तो चिया छान्दाखेरि माथि हामीले चिया छान्नी राख्छौं तल हामीले के राख्छौं त कप राख्छौं चियाको हैन माथिबाट हामीले खनाउँछौं त्यसले फिल्टर गर्छ अनि त्यो थाप्ने काम कसले गर्छ त कपले गर्छ त्यसैगरी त्यो कपले यस्तो फिल्टर गर्ने त्यो थाप्ने काम कसले गर्छ त बोमेन्स क्याप्सुलले गर्छ सो त्यो हाम्रो चाहिँ बोमेन्स क्याप्सुल सो यसरी चाहिँ हाम्रो जुन हाम्रो अघि नै मैले जुन देखाए नि तिमीहरुलाई के भन्छ हाम्रो चाहिँ ग्लोमेरुलर ब्यारियर त्यो ग्लोमेरुलर ब्यारियर चाहिँ त्यो नेफ्रोनको अथवा चाहिँ ग्लोमेरुलसको चाहिँ इन्फ्लामेसन भएर यदि त्यो ग्लोमेरुलर ब्यारियर डिस्ट्रोय भयो यानी कि त्यहाँको ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन डिस्ट्रोय भयो त्यहाँ भएको इन्डोथेलियल सेलहरु डिस्ट्रोय भयो अनि त्यो इन्डोथेलियल सेलहरुको बिचको जुन ग्याप थियो त्यो ग्याप ठुलो भयो
हो यसले गर्दा ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन डिस्ट्रोय भयो अब त्यहाँ ग्याप ठुलो भयो अब ग्याप ठुलो भएपछि के हुन्छ मैले अघि नै भनिदिएँ कि अब लार्ज मोलिकुलर साइज भएको कुराहरू पनि त्यहाँबाट छिर्न सक्ने भयो सो आरबिसी छिर्न सक्ने भयो हेमाचुरिया हुने भयो प्रोटिन छिर्न सक्ने भयो प्रोटिनुरिया भयो डब्ल्युबिसी छिर्न सक्ने भयो के हुने भयो त डब्ल्युबिसी छिर्नु भनेको त्यो पस सेल चाहिँ इन्क्रिज हुन्छ हैन त्यसलाई के भन्छ हामीले पायुरिया भन्छौँ के भन्छौँ त PYURIA पस सेल्स युरिनमा चाहिँ पस सेल्स अथवा चाहिँ न्युट्रोफिल अथवा चाहिँ व्हाइट ब्लड सेलको नम्बर बढ्नु भनेको के हो त पायुरिया PYU पायोयुरिया PYURIA पायुरिया हेमाचुरिया जस्तै पायुरिया है त त्यसलाई पायुरिया भन्छौँ सो यस्तो कुराहरू सबै छिर्ने भयो क्या सो त्यो कजलाई हामीले के भन्छौँ त ग्लोमेरुलर कज भन्छौँ अथवा त्यसलाई हामीले के भन्छौँ त नेफ्राइटिक सिन्ड्रोम भन्छौँ नेफ्रोन चाहिँ इन्फ्लामेसन भएको भएर नेफ्राइटिस भएको भएर आरबिसी प्रोटिन र डब्ल्युबिसी युरिनमा लिक हुने प्रोसेसलाई हामीले के भन्छौँ त नेफ्राइटिक सिन्ड्रोम भन्छौँ र धेरै डिजिजहरूले चाहिँ नेफ्राइटिक सिन्ड्रोम गराउन सक्छ तिमीले नेफ्राइटिक सिन्ड्रोम के हो त्यो बुझ्नु पर्यो नेफ्राइटिक सिन्ड्रोम भनेको त्यो डिजिज हो जसमा चाहिँ नेफ्रोन चाहिँ इन्फ्लामेसन भएर त्यहाँ भएका ग्लोमेरुलसको क्यापिलरीहरू चाहिँ डिस्ट्रोय भएर त्यहाँ भएको ग्याप ठुलो हुनु पोइल ठुलो भएर चाहिँ हैन पोइल ठुलो भएर चाहिँ डिफ्रेन्ट मेटेरियल ब्लडमा भएको डिफ्रेन्ट मेटेरियलहरू लिक भएर हाम्रो युरिनमा आउने प्रोसेसलाई हामीले के भन्नु पर्यो त नेफ्राइटिक सिन्ड्रोम भन्नु पर्यो सो त्यो नेफ्राइटिक सिन्ड्रोम इज अल्सो अ कज अफ के त हेमाचुरिया अब डिफ्रेन्ट डिजिजहरूले नेफ्राइटिक सिन्ड्रोम गराउन सक्छ अनि त्यो चाहिँ हामीले अब यसको नेक्स्ट सेसनमा कन्टिन्यू गर्ने इमिडिएटली सेम लिङ्कमा जोइन हौ सबैजना है त बोथ मेटेक एन्ड मायादेवी ओके ठिक छ यो सेसन इन्ड भयो त्यही लिङ्कमा जोइन हौ है सबैजना है त ओके ल हस् एभ्रीबडी जोइन इन द सेम